हेलो एवरीवन, यहाँहरुलाई स्वागत छ यस सामिल टिप्स च्यानलमा। र आज हामी कुरा गर्न गइरहेका छौँ बुन्टी साथै हल्का रमाइलो र धेरै चलचित्रहरूमा आमाको पात्रमा खेल्नुहुने अति नै लोकप्रिय कलाकार जसले धेरै दुःख र सङ्घर्ष गर्दै आउनु भएको र नेपाली दर्शकहरूको मनमा पनि उत्तिकै प्रिय बनेर सजिनु भएको आदरणीय अग्रज कलाकार हुनुहुन्छ। कालीबुढी उपनामले चिनिनु भएको शारदा गिरीज्यूको बारेमा। शारदा गिरी उहाँ छक्का पञ्जा मुमीमा माग्ने बुढाको आमा, वडा नम्बर 6 माग्नेको आमा, भुन्टी सिरियलमा भुन्टीकी आमा, हल्का रमाइलोमा बल्छी दुर्वेको आमाको भूमिकामा लोकप्रिय बनिसक्नु भएको छ। उहाँ विवाहित भए तापनि एकल जीवन बिताउँदै आइराख्नु भएको सासी भावदेवी महिला आमा शारदा गिरीको अभिनय हजुरहरूलाई कस्तो लाग्छ कमेन्टमा बताउन नभुल्नुहोला। यस भिडियो अन्तर्गत शारदा गिरीज्यूको दुःख सङ्घर्षको कहानी, बायोग्राफी साथै करियर सङ्घर्षको कुराहरू साथै इन्कम सम्बन्धी जानकारी दिन गइरहेको छौँ। आशा छ हजुरहरूले यस भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहुनेछ। यदि हजुरहरू पनि शारदा गिरी उहाँको फ्यान फलोवर सपोर्टर हुनुहुन्छ भने उहाँलाई सम्मान गरी यस भिडियोलाई एक लाइक गरी यस च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नुहोला। किनभने हामी यस्तै मानिसहरूलाई प्रेरणा हुने, हौसला प्रदान गर्ने सेलिब्रिटीहरूका जीवन सङ्घर्षको भिडियोहरू हामी तपाईँहरूको माझमा ल्याउनेछौँ। शारदा गिरी उहाँको बायोग्राफी सम्बन्धी कुरा गर्नुपर्दा उहाँको फुल नेम भने शारदा गिरी रहेको छ भने उहाँको निकनेम साथै चर्चित पपुलर नेम भने कालीबुढी रहेको छ, जुन नाम चाहिँ अति नै लोकप्रिय रहेको छ। उहाँको प्लेस अफ बर्थ, जन्मभूमिको कुरा गर्नुपर्दा उहाँको प्लेस अफ बर्थ भने काठमाडौँ नेपाल रहेको छ भने हाल उहाँ काठमाडौँ नेपालमा नै बस्दै आइराख्नु भएको छ। उहाँ राष्ट्रियता नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन भने हिन्दू रहेको छ। उहाँको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा शारदा गिरी उहाँ साधारण लेखपढ गर्न सक्नुहुन्छ। उहाँको म्यारिटल स्ट्याटस सम्बन्धी कुरा गर्नुपर्दा उहाँ म्यारिड वैवाहिक हुनुहुन्छ भने उहाँको श्रीमान भने आजभन्दा 20 वर्ष अगाडि नै बितिसक्नु भएको छ। भने उहाँको परिवार सम्बन्धी कुरा गर्नुपर्दा शारदा गिरी उहाँको परिवारमा भने एकजना छोरा, दुईजना छोरी र दुईजना दाईहरू हुनुहुन्छ। साथै उहाँको हबिज सम्बन्धी कुरा गर्नुपर्दा उहाँको हबिजहरूमा एक्टिङ, ट्राभलिङ रहेको छ। अब हामी कुरा गर्नेछौँ शारदा गिरी उहाँको सोसियल नेटवर्क साइट सम्बन्धी। हालको समय अनुसार उहाँको टिकटक एकाउन्टमा भने 122K फलोवर रहेको छ भने उहाँको युट्युब कालीबुढी इन्टरटेनमेन्ट च्यानलमा भने 25.7K सब्सक्राइबर रहेको छ। उहाँलाई आफ्नै उहाँको फेसबुक एकाउन्टमा पनि हामीले पाउन सक्छौँ। साथै उहाँ प्रोफेसनली कमेडियन साथै सेन्टिमेन्टल एक्ट्रेस हुनुहुन्छ। शारदा गिरी उहाँको इन्कम सम्बन्धी कुरा गर्नुपर्दा उहाँको पर मन्थ इन्कम भन्ने एभरेजमा 1 लाख रहेको छ भने उहाँले विभिन्न टिभी सिरियल, मुभिज साथै स्टेज सोहरूबाट चाहिँ इन्कम गर्नुहुन्छ। अब हामी कुरा गर्नेछौँ शारदा गिरी उहाँको सङ्घर्षको कुराहरू। शारदा गिरी उहाँले जीवनमा धेरै दुःख सङ्घर्ष मेहनत गर्दै आज यो समयसम्म आइपुग्दा उहाँको अभिनयले नरुचाउने सायद कमै होला। पुरानो समयकालभरि उहाँले धेरै दुःख सङ्घर्ष भोग्नु पर्यो। सानो उमेरमा नै आफूभन्दा करिब 30 वर्ष जेठो श्रीमानसँग बाल विवाहमा जीवन बिताउनु परेको थियो। छोराछोरी भइसकेपछि उहाँको श्रीमानको पनि मृत्यु भयो। त्यस घडीमा उहाँले आफ्नो छोराछोरीलाई दुःखको साथमा हुर्काउनु पर्यो। त्यो समयहरूमा यतिसम्म भयो कि छोराछोरीको परीक्षाको बेला फी तिर्ने पैसा नभएर आफूसँग भएको एउटा पाउजु समेत बन्दकी राखेर छोराछोरीलाई पढाउनु पर्यो। यसरी दुःखको साथ उहाँले आफ्नो छोराछोरीलाई डिग्रीसम्म पढाउनु भएको छ। त्यसपछिको जीवनमा शारदा गिरी अभिनय क्षेत्रहरूमा काम गर्दै जानुभयो। त्यसपछि उहाँ टिभी सिरियलहरूमा पनि केही पात्रमा खेल्ने मौका पाउनुभयो। तर त्यस समयमा पनि सङ्घर्ष गरिरहनु पर्यो। टिभी सिरियलमा त खेल्नुभयो तर कति समयमा उहाँले आफूले खेल्नु भएको कामको पैसा पाउनु भएन। कति समयमा उहाँले खेल्नु भएको प्रस्तुति देखेर कति धेरैले उहाँको घरमै उपहार ल्याइदिएका थिए। त्यसपछि उहाँ विभिन्न फिल्महरूमा पनि खेल्नुभयो। सोही क्रममा छक्का पञ्जा मुमीमा माग्नेको आमाको कालीबुढीको रूपमा धेरै लोकप्रिय बन्नुभएको थियो। त्यसपछिको जीवनमा विभिन्न चलचित्र र टेलिसिरियलहरूमा उहाँलाई अफर नै अफरले छायो। पछिल्लो समयहरूमा भुन्टी, हल्का रमाइलो साथै सौतेनी आमा अरू थुप्रै सिरियलहरूमा अति लोकप्रिय बन्नुभएको छ। दुःखको समयहरूमा घरमा खाना लगाउन दुःख भोग्नु पर्दा तर आजको समयमा भने उहाँ आफ्नै करोडौँको घरमा बस्दै आइरहनु भएको छ भने
यो थियो नेपाली टेली सिरियल भुन्टी हल्का रमाइलो र धेरै अरुको आमाको पात्रमा कलाकार बनी खेलिसक्नु भएको शारदा गिरी उहाँको लाइफ स्टाइल जीवन संघर्षको कुराहरू हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो। यदि हजुरहरू पनि शारदा गिरी उहाँको फ्यान फलोवर हुनुहुन्छ भने उहाँले सम्मान गरी यस भिडियोलाई एक लाइक गरी उहाँको निम्ति मिठो कमेन्ट छोड्न नभुल्नु होला। साथै हजुरहरू पनि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला। आजले यति नै धन्यवाद, बिदा पाउँ। जय नेपाल।